नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। स्वास्थ्य मन्त्रीको कुर्सीबाट गलहत्तिनुभन्दा अघि नै औषधिको मूल्यमा 15% बढाएर व्यापारी खुसी पार्ने र आफू पनि खुसी हुन विरोध खतिवडाले औषधिको मूल्य समायोजन सम्बन्धी कार्य प्रक्रिया 2079 पास गर्न खोजेको विषय यति बेला चर्चामा छ। खाद्यान्न, पानी, तेल, पेट्रोलियम, शिक्षा, स्वास्थ्यमा महँगीले जनताको ढाड सेकेर पनि मन शान्त नभएपछि सरकारका एक मन्त्री अर्थात् भर्खरै पूर्व भएका विरोध खतिवडा व्यापारीसँगको सेटिङमा औषधिको मूल्य 15%ले बढाउने खेलमा लागेछन्। औषधिको मूल्य बढाउँदा केही व्यापारीलाई फाइदा हुन्छ, यसकारण मन्त्री खतिवडा पनि यही कर्ममा लागे। जसरी अर्थमन्त्री जनार्दन शर्मा केही उद्योगी व्यापारी पोस्न करको दर नै हेरफेरमा लागेका थिए। अर्थमन्त्री र स्वास्थ्य मन्त्री व्यापारीका पाउमा लम्पसार, शिक्षा मन्त्री मेडिकल माफियाका अगाडि लम्पसार, यातायात मन्त्री इम्पोस्ट चलखेल गर्नेहरूको पाउमा लम्पसार परेको दृश्य हामीले थाहा नै पायौँ। अरू कहाँ कहाँ को लम्पसार परेर देश कसरी लुटिरहेका छन् थाहा पाउन सकिएको छैन। तर यहाँ सबै सेटिङ गर्ने लाइनमै छन्। अस्पतालको बेल देखेर आत्तिएर बिरामीहरू त्यही अस्पतालको छतबाट हाम फालेर आत्महत्या गर्न विवश छन्। महिलाहरू सडकमै बच्चा जन्माउँछन्। धेरैले त सामान्य उपचार नपाएर ज्यान गुमाउँछन्। हाम्रो देशका स्वास्थ्य मन्त्री औषधिको मूल्य बढाउन क्याबिनेट छलेर व्यापारी खुसी पार्न औषधिको मूल्य बढाउन खोजिरहेका छन्। त्यो पनि मन्त्री पद खुस्किने निश्चित भइसकेपछि। केही दिन अघि नै मन्त्री भएको 8 महिनामै नेकपा यसले आफ्ना मन्त्रीहरू फेर्न लागेको विषय बाहिरिएको थियो। छोटो समयमै मन्त्री फेर्नुको मतलब सबैलाई लुट्ने मौका दिनु हो भनेर धेरैले आक्रोश पनि पोखे। केहीले विरोध खतिवडाका सम्बन्धमा टिप्पणी गर्दै भनेका थिए, अरूलाई हटाउनु राम्रो नराम्रो भन्न सकिन्न, विरोध खतिवडा हट्नु चाहिँ नेपाली जातिकै लागि उपलब्धिको विषय हो। औषधिको मूल्य बढाएर व्यापारी मालामाल हुँदा, जनताको ढाड सेकिँदा हाम्रा स्वास्थ्य मन्त्रीको मन किन खुसी हुन्छ? अहिलेसम्मको महँगीबाट नेपाली जनता जति छटपटिनु पर्ने थियो त्यति छटपटिएको देखिएन। यसकारण मेरो तर्फबाट 15% थपिदिन्छु भन्ने यिनलाई लागेको हो कि जनताको घाँटी न्याक्न व्यापारीको पीडामा आँसुले भल बगाउन तयार भएका खतिवडाले स्वास्थ्य बिमा गराएकाहरूको उपचार त्रिवी शिक्षण अस्पतालले समेत गर्न छाडेको थाहा पाए कि पाएनन् त्यो त हामीलाई थाहा छैन। बिमा गरेर पनि जनताले उपचार पाउन छाडेका छन्। स्वास्थ्य मन्त्रीको मन व्यापारीको पीडामा किन पग्लेको होला? 27 मे सन् 2012 मा भारतको स्टार प्लस नामक टेलिभिजन च्यानलले सत्यमेव जयते भन्ने कार्यक्रम मार्फत औषधिमा हुने लुटको पर्दाफास गरेको थियो। त्यो कार्यक्रमका होस्ट भारतीय सिनेमाका कलाकार आमिर खान थिए। जहाँ बाहिरी पसलमा 2151 पर्ने औषधि जेनेरिक औषधि पसलमा 353 मात्रै परेको देखाइएको छ। युट्युबमा त्यो कार्यक्रम अहिले पनि खोजेर हेरे हुन्छ। स्थिति नेपालको पनि ठ्याक्कै यही नै हो। ब्रान्डको नाममा औषधि जुन लुट छ त्यो धेरैलाई थाहा नै छैन। हाम्रो देशमा मन्त्री सचिवहरूलाई जनता लुट्ने आइडिया थाहा हुन्छ, जनतालाई राहत दिने आइडिया फुर्दैन। भारतमा जेनेरिक औषधि बिक्री भइरहेको छ भने यस्तो काम नेपालमा किन गरिँदैन? किनभने नेपालका स्वास्थ्य मन्त्रीलाई नै बिरामीको भन्दा बढी चिन्ता व्यापारीको फाइदामा छ। फेरि पनि भन्छौँ, हामी नेपाली अभावग्रस्त प्राकृतिक रूपले भएका होइनौँ। हामीलाई लुट्नेहरू शासनमा छन्। उनीहरूको लुटका कारण हामी अभावग्रस्त, विपन्न र प्रताडित भएका हौँ। न्यायपूर्ण समाज, स्वच्छ शासन शैली, विधि र नियममा चल्ने सरकार हुने हो भने नेपालीका आधा समस्या 1 महिनामा समाधान हुन्छन्। अहिले बजारमा सुगर, प्रेसर, ग्यास्ट्रिक आदिको औषधि जति मूल्यमा बिक्री भइरहेको छ ती औषधिहरू जेनेरिक नामबाटै बिक्री गर्ने व्यवस्था मिलाउने हो भने 130 पर्ने औषधिको मूल्य 1 रुपैयाँ 90 पैसामा आइपुग्छ। 1.25 लाख पर्ने ब्लड क्यान्सरको औषधिको मूल्य 10,000 वा योभन्दा पनि तल झर्छ। तर यस्तो गर्न दिइँदैन, किनभने देशमा व्यापारीका पालनहारहरू स्वास्थ्य मन्त्री छन्। राज्यको उपल्लो निकायमा बसेकाहरूको यस्तो हरकत देख्दा कैयन प्रश्नहरू मनमा उब्जिन्छन्। आखिर यिनलाई नपुग्दो चाहिँ के भएको हो र यो सबै हरकत गरिरहेका छन्? छोराछोरीलाई युरोप अमेरिका राखेर पढाउन नसकेर हो कि रेड लेभल र ब्ल्याक लेभलको खर्च धान्न नसकेर हो कि आफै बिरामी हुँदा उपचार गराउन बैङ्कक जान सकिन्न कि भन्ने चिन्ताले पिरोलेको हो कि
चिन्ताग्रस्त मन्त्रीहरूले देशलाई समस्याग्रस्त बनाइ छाडे। अझै यिनको शास्ति जनताले कहिलेसम्म खेप्नुपर्ने हो थाहा छैन। मन्त्री भन्ने पद पनि कति अनौठो हुँदो रहेछ। आइतबार एक मन्त्री पदबाट हट्नुपर्ने भएपछि रुवाबासीमै उत्रिन्। यो हेर्नुहोस्। केही बेर अघि पूर्व हुनुभएका स्वास्थ्य मन्त्रीज्यू, तपाईँ त व्यापारीकै पीडामा रुने मान्छे, आफ्नै पद खुस्किसक्यो, तपाईँ कहाँ हुनुहुन्छ? हामी बाटा बोकेर आउँ कि बाल्टिन? आँसु त तपाईँको पनि झरिरहेको होला। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र आजको कार्यक्रममा पर्यटन बोर्डका 2 सदस्यलाई जानकारी नै नदिइकन निलम्बन गरिएको विषयको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। विशेष गरी बोर्डका सिइओ विरुद्ध जान नमानेको भन्दै पर्यटन मन्त्री प्रेम आलेले ती 2 सदस्यलाई निलम्बन गरेको आरोप छ। यसबारेको रिपोर्ट हामी प्रस्तुत गरेसँगै थप कुराकानी पनि गर्नेछौँ। यस्तै लोकदोहोरी गायिका दिलमाया सुनारको रहस्यमयी मृत्युबारेको रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी यी प्रतिभाशाली गायिकाको हत्या भएको हुन सक्ने शङ्का गरिएको छ। यो विषयको रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र यस्तै न्यायाधीश र वकिल बीच घुस डिल प्रकरण बारेको फलोअप रिपोर्ट पनि हामीसँग छ। अडियो रेकर्डबारे छानबिन गर्न न्याय परिषदले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। यो समितिमा रहेका सदस्यहरू चाहिँ कस्ता छन् र यस प्रकरणको पछिल्लो घटनाक्रम के कस्ता छन्, यसबारेको थप फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र यस्तै काजलखली नामको एक हात्तीको दुःखलाग्दो अवस्था हामी आजको कार्यक्रममा देखाउँदैछौँ। 70 वर्षको उमेरमा पुगेको हात्ती सौराहामा अहिले जीवन मरणको दोसादमा छ। यस विषयको रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 11 24 24। यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू, आफ्ना पीडाबारे तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, बिचौलिया मार्फत करको दरमा हेरफेर गराउने अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध विराटनगरमा भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 70%ले तालीमा र 30%ले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। दर्शकहरूले जाहेर गर्नुभएको यो मत परिणामअनुसार जनार्दन शर्मा विरुद्ध विराटनगरमा भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ, अर्थात् तालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, नेकपा एकीकृत समाजवादीले 5-6 महिनामै मात्रै काम गर्न पाउने गरी केही सांसदलाई मन्त्री बनाएको छ। के यो चुनाव खर्च उठाउने उपाय हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, नेपाल पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले बीचको टक्कर फेरि सतहमा आएको छ। पर्यटन बोर्डले गर्नुपर्ने भ्याउनुपर्ने अनगिन्ती लक्ष्यहरू छन्। कोरोना महामारीका कारण शिथिल भएको नेपालको पर्यटन क्षेत्रलाई फेरि बिउत्याउन यो बोर्डको भूमिका ठुलो हुन्छ। तर बोर्ड भनेको कसैका लागि जागिर खाने, कसैका लागि सरकारी पैसा खर्च गर्ने र कसैका लागि भ्रष्टाचार गर्ने अखडा मात्रै बनेको छ। मन्त्रीहरूका लागि भर्ती केन्द्र, राजनीति गर्ने थलो पनि बन्यो। करिब 2.5 वर्ष अघि 3 जना सदस्य एकै मिति र एकै प्रक्रियाबाट नियुक्त भएका थिए, तर अहिले 2 जनालाई बर्खास्त गर्दै कारण भनियो तपाईहरूको नियुक्ति प्रक्रिया नै मिलेको थिएन, यसकारण तपाईहरूको जागिर चैट। यो प्रकरणका मुख्य खेलाडी पर्यटन मन्त्री प्रेम आले हुन्, तर आइतबार मन्त्री आलेको पद नै चैट भइसकेको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको मनमौजी क्रियाकलापले नेपाल पर्यटन बोर्ड अराजक कर्म गर्ने थलो जस्तो बनेको छ। मन्त्री आलेले हालै पर्यटन बोर्डका 2 सदस्यलाई हटाएको घटनाले बोर्ड अराजकताको शिकार भएको टिप्पणी हुन थालेको छ। मन्त्री आलेले आइतबार आफ्नो राजीनामा पत्र पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बुझाएको खबर बाहिरिसकेको छ। पछिल्लो कार्यकालको अन्तिम समयमा आलेले पर्यटन बोर्डका 2 सदस्यलाई बिना कारण र गैर कानुनी ढङ्गले बर्खास्त गरेका छन्। झन्डै 2.5 वर्ष अघि बोर्डमा सदस्यका रूपमा नियुक्त भएका नावा निमा शेर्पा र कृष्ण शाहलाई मन्त्री आलेले असार 7 मा हटाएका छन्। बर्खास्त भएका सदस्यहरूलाई यसबारेको जानकारी चाहिँ असार 10 मा फाइबरबाट दिइएको छ। बोर्डका प्रमुख कार्यकारी अधिकारी धनञ्जय रेग्मी विरुद्ध पहिलेदेखि नै आक्रामक रहेका मन्त्री आलेले बदलाको भावले 2 सदस्य हटाएको टिप्पणी भइरहेको छ। पर्यटन मन्त्रालयले 2 सदस्यलाई बर्खास्त गर्नुपर्ने कारणमा उनीहरू मन्त्री स्तरीय निर्णयबाट सदस्य भएको भन्ने छ। शेर्पा र शाहलाई पठाइएको पत्रमा भनिएको छ, नेपाल पर्यटन बोर्डका कार्यकारी समितिको सदस्य नियुक्त हुँदा नेपाल सरकार मन्त्री परिषदबाट नियुक्ति हुनुपर्नेमा नेपाल सरकार मन्त्री स्तरको निर्णयबाट नियुक्ति भएको देखिएकाले नेपाल सरकार मन्त्री स्तरको 2079 असार 7 गतिको निर्णय अनुसार समितिको सदस्य पदबाट हटाइएको बेहोरा जानकारी गराइएको छ। मन्त्रालयको यो पत्र हेर्नुहोस्। बोर्डका सदस्यहरू शेर्पा र शाहसँगै एउटै मिति र प्रक्रियाबाट उपाध्यक्ष चन्द्र रिजाल पनि नियुक्ति भएका थिए। यी सबैलाई तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकालले नियुक्त गरेका थिए, तर अहिले शेर्पा र शाहलाई मन्त्री स्तरबाट नियुक्ति दिइएको भन्दै मन्त्री आलेले हटाएका छन्। जबकि सोही प्रक्रियाबाट नियुक्त उपाध्यक्ष रिजाल अहिले पनि पदमा बहाल छन्। पर्यटन बोर्डको सदस्यको नियुक्ति हालसम्म मन्त्रीले नै गर्दै आएका छन्, तर मन्त्री आलेले आफूलाई मन नपर्ने सदस्य छानेर हचुवामा बर्खास्त गरेका छन्। यस्तै 2078 फागुन 6 गते नियुक्त भएका मदन कुमार आचार्य, त्यसपछि नियुक्त भएकी मिलन देवकोटाको नियुक्ति मन्त्री प्रेम आले आफैले गरेका थिए। उनीहरूको हकमा पनि मन्त्रालय मौन बसेको छ। बर्खास्तीमा परेकाहरूले कानुनी उपचारका लागि प्रक्रिया थाल्ने प्रतिक्रिया दिएका छन्। यो चाहिँ अहिलेसम्म नजिरभन्दा अलिकति फरक र हामी मध्येबाटै यही प्रक्रिया र यही विधि र यही ऐनमा टेकेर नियुक्ति भएका साथीहरू फेरि त्यहीँ रहँदाखेरि चाहिँ हामी अन्यायमा पर्यौँ कि भनेर सम्मानित चाहिँ न्यायालयमा पुगेका मात्र हौँ। यसअघि आपराधिक घटनामा जेल सजाय पाएका लीला लामालाई मन्त्रालयले बोर्ड सदस्य नियुक्त गरेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 10 वर्ष कैद सजाय फैसला गरेको थियो, तर 2067 साल फागुन 7 गते प्रजातन्त्र दिवसकै दिन पारेर उनलाई आम माफी दिएर जेलबाट छुटाइएको थियो। तीव्र आलोचनापछि आफैले नियुक्त गरेका लामालाई हटाउन मन्त्री आले बाध्य भएका थिए। मन्त्री र सिइओको साँडे जुधाई, अङ्कगणित मिलाउन हटाइयो सदस्य। पर्यटन मन्त्री प्रेम आले जसरी पनि नेपाल पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मीलाई हटाइ छाड्ने ध्याउन्नमा छन्। मन्त्री आलेले केही समय अघि यी 2 सदस्यलाई फोन गरेर सिइओलाई हटाउने प्रक्रियामा सहयोग गर्न आग्रह गरेका थिए, तर उनीहरू दुवैले अदालतको मानहानि हुने भन्दै मन्त्रीको भनाइमा फरक मत राखे। सिइओलाई हटाउन अङ्कगणित नमिल्ने देखेपछि आवेशमा आएका मन्त्री आलेले दुवै सदस्यलाई हटाइदिए। आफूहरूबाट स्वार्थपूर्ति हुने अवस्था नभएपछि मन्त्री आलेले हटाएको उनीहरूको आरोप छ। उहाँले जे तर्क देखाएर चाहिँ निकाल्नु भएको छ त्यो नै वास्तवमा भ्रमपूर्ण छ। अहिलेसम्म पर्यटन बोर्डको हिस्ट्रीमै अधिकांश चाहिँ बोर्ड सदस्य नियुक्तिहरू मन्त्री स्तरबाट भएको हो, तर उहाँहरूले चाहिँ अब मन्त्री परिषदबाट हुनुपर्ने भनेर एउटा चाहिँ गलत चाहिँ प्रुफ देखाउनु भएको छ। त्यो चाहिँ अब सर्वोच्च अदालतबाट नै सायद हामीले न्याय पाउँछ होला त्यसको विषयमा। विमानस्थलको आगमन कक्षमा भन्सार कर्मचारीलाई थप्पड हानेपछि सिइओ रेग्मी विवादमा परेका थिए। त्यसपछि मन्त्री आलेलाई नै रक्सी खान जाउँ भनेपछि रेग्मीसँग आले क्रोध बनेका थिए। सिइओ रेग्मीलाई पटक पटक स्पष्टीकरण सोधेर निलम्बन गरिएको थियो, तर रेग्मीका पक्षमा अदालतले फैसला गरेपछि उनी अन्तरिम आदेश दिएर बोर्डमा फर्किएका थिए। त्यसपछि बोर्ड भित्रीबाट सिइओलाई हटाउने खेलमा लागेका मन्त्री बारम्बार प्रयासका बावजुद असफल हुँदै आएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ नेपाल पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मी हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिइओ सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब पर्यटन मन्त्रीले जाँदा जाँदै आज बिहान मात्रै तपाईँलाई हटाउने एजेन्डाका साथ चाहिँ बोर्ड बैठक आह्वान गर्नुभएको थियो, यद्यपि त्यो बैठक असफल भयो होइन। अनि दिउँसो चाहिँ आफै मन्त्री आले राजीनामा दिनुभयो, उहाँले दिनुभयो, उहाँको पद नै यति बेला चयन भइसकेको स्थिति छ। जाँदा जाँदै भए पनि धनञ्जयलाई चाहिँ ठेगान लाएरै छाड्छु भन्ने जस्तो देखियो होइन। तपाईँसँग मन्त्री आलेको गहिरो एबी चाहिँ के हो खासमा? यो उहाँले चाहिँ गहिरो एबी साध्नु भयो जस्तो लाग्यो, तपाईँलाई त्यस्तो लाग्छ कि अथवा तपाईँको विचार चाहिँ के छ यसमा? होइन, अब इजिपी भन्दा नि व्यक्तिगत सोच यो उहाँको होइन। हामीले राम्रो गर्दा गर्दै उहाँलाई अब कतिपय कुराहरू उहाँले भने अनुसारका नहुँदा उहाँले चित्त दुखाउनु भएको मात्र हो। कतिपय अब मन्त्रीज्यूले भनेका कुराहरू हामीले उहाँले भने अनुसार नगरिदिएको हुनसक्छ। त्यही भएर उहाँलाई चाहिँ
हाम्रो कार्यशैली मन नपरे होला। अब हामीले राम्रो हिसाबले भनेको कुरा नि उहाँले नेगेटिभ लिनुभयो होला, त्यही नै हो। अब उहाँले गरेका प्रयासहरू एक प्रकारले नियम विपरीत थिए र त्यसमा प्राय सबै बोर्ड मेम्बरहरूको सहमति रहेन। त्यही भएर उहाँले बारम्बार विभिन्न खालका आरोपहरू लगाउन खोज्नुभयो, विभिन्न खालको प्रपञ्च गर्दा नि त्यो कुराहरू सफल हुन नसकेको। तर अन्य त्यो बाहेक मैले खासै केही अरू कुरा देख्दिनँ। हजुर, अब बोर्डका 2 जना सदस्यहरूलाई चाहिँ असार 7 गते नै हटाइएको रहेछ होइन? तपाईँले हटाउने विधि पुरा गर्न चाहिँ एउटा अङ्कगणित मिलाउनका लागि 2 जना सदस्यहरू हटाएको हो भनेर भनिएको छ। तपाईँ के भन्नुहुन्छ यसमा? उहाँहरूको लागि जुन आरोप लगाइएको छ, आरोप भन्दा पनि उहाँहरूलाई किन बिना आरोप के कारणले हटाइयो भन्ने केही नदेखिकन हटाइएको छ। सामान्य कुरा कार्यकारी प्रमुख माथि लगाइएको आरोप लगाएर कार्यकारी प्रमुखलाई हटाउनुपर्छ भन्ने खालको उद्देश्यमा उहाँलाई साथ नदिएको भन्ने हो खास उहाँको। तर लेख्दाखेरि मन्त्री परिषदबाट तपाईँहरूको मनोनयन हुनुपर्नेमा मन्त्री स्तरबाट मात्रै भएकोले तपाईँहरूलाई हटाइएको छ भनेर बिना कुनै कारण उहाँहरूलाई चाहिँ पदबाट हटाइएको छ, जुन चाहिँ सरासर एक प्रकारले उहाँहरूप्रति एक प्रकारले नाइन्साफी भए हो भन्छु म। किन भन्नुहुन्छ भने आज पर्यटन बोर्डको स्थापना कालदेखि नै सबैलाई मन्त्री स्तरीय निर्णयबाट नै गरिएका कागजहरू पर्यटन बोर्डमा सुरक्षित छन् र अब सबैलाई त्यही प्रक्रियाबाट गर्ने र त्यो बेलामा जुन बेला उहाँ 2 जनाको निम्ति भएको थियो त्यो बेला खास 2 होइन 3 जनाको निम्ति सबै भएको थियो। त्यो मध्ये 1 जना चाहिँ केही बोर्डमा बस्न हुने, अरू 2 जनालाई हटाउनु भनेको नै कता कता चाहिँ उहाँहरूको नियत चाहिँ नेगेटिभ छ भन्ने कुराहरू प्रश्न देखिन्छ। त्यही भएर मलाई लाग्छ उहाँहरू छिटै पुनर्वाली भएर आउनु हुनेछ, किनभने अब यो प्रक्रिया पनि गलत भयो र एक प्रकारले व्यक्तिगत रूपमा रिस तानेको जस्तो देखिन्छ, जुन चाहिँ गलत भयो। यस्तो गर्नु हुँदैन र उहाँहरू पनि अब राज्यको कुनै समयका मन्त्रीज्यूहरूबाट पर्यटन क्षेत्रको विकास गर्न सक्ने लायकको व्यक्ति देखेर ल्याइएको व्यक्तिहरू हो भने उहाँहरूलाई त्यसै नै बिना कारण मन्त्रीज्यूले भनेका कुराहरू पुरा नहुँदा उहाँहरूलाई हटाइदिनु नहुन्थ्यो। अब हटाइएको छ र मैले पनि त्यो जानकारी पाएँ, तर त्यो पत्र पढ्दा हास्यास्पद छ जसमा कुनै लजिकै छैन। ठिक छ, अब आलेले चाहिँ आज आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा आफूलाई एक्सन मन्त्रीका रूपमा चाहिँ उहाँले परिभाषित गर्नुभएको छ। 2 जना बोर्ड सदस्यलाई पनि बर्खास्त गरिदिनु भयो। अब समग्रमा तपाईँलाई उहाँको एक्सन चाहिँ कस्तो लाग्यो सिओ साहब? अब हेर्नुहोस्, अब यो देशमा एक्सन भनेको के हो, के को लागि हो एक्सन? ठिक छ, एउटा प्राइभेट सेक्टरको राम्रोको लागि एक्सन लिन्छ भने राम्रो, तर सबै ठाउँमा खलल मात्रै पुर्याउँछु, हस्ते मात्रै गर्छु भन्ने हो भने त्यसले के राम्रो गर्छ? आरएनएसमा उहाँले चाहिँ विभिन्न खालको चाहिँ व्यक्तिहरूलाई चलाउनु भयो, योग्य व्यक्तिहरूलाई चलाउनु भएको छ होइन। त्यस्तै उहाँले चाहिँ तपाईँको एनएमए के भन्छ हजुरको पर्वतारोहणमा चाहिँ संस्था माउन्टेन एकाडेमीमा त्यस्तै गर्नुभएको छ र तपाईँको गएर नाथममा त्यस्तै छ। पर्यटन बोर्ड तपाईँले देखि नै हेर्नुभयो होइन। भने प्राय जसो पर्यटनसँग सम्बन्धित लामो समयदेखि एउटा इस्ट्याब्लिस जुन संस्थाहरू हुन्, जुनले एउटा काम गरिरहेका थिए, एउटा रिजल्ट दिइरहेका थिए, आज सबै उहाँले आफ्ना चाहेका व्यक्तिहरूलाई भर्ना गर्न खोजेको देखिन्छ र उहाँले गरेका कामप्रति अब पर्यटन क्षेत्र स्पेसली प्राइभेट सेक्टर खुसी छैन, किन सबै ठाउँमा सबै व्यक्ति अयोग्य थिए त यत्र समय बसेका, एउटामा होइन, 2टामा होइन, एउटा व्यक्ति होइन, 2टा व्यक्ति होइन, सबै अयोग्य हुने, उहाँ मात्रै योग्य हो भन्ने चाहिँ एउटा प्रश्न चाहिँ उठेको छ। अब यसमा चाहिँ मैले धेरै भन्न चाहिनँ, तर मलाई लाग्छ यसरी बनाइएका संरचना एउटा प्रक्रियाबाट आएका व्यक्तिहरू जसले अब मन लाएर देश विकासको लागि काम गरिरहेका हुन्छन् उनीहरूलाई चलाउनु हुँदैन थियो र प्रायः जसो पर्यटनका मेजर इन्स्टिट्युसनहरू सबैमा हस्तक्षेप भएको छ, जुन चाहिँ त्यति सकारात्मक हिसाबले मैले चाहिँ लिन सकेको छैन। हजुर, अब एक्सनै मन्त्री भन्दाखेरिमा अब एक्सन केलाई भन्नुहुन्छ अब यस्तै जताततै भत्ता भुङ्न पार्नेलाई एक्सन हो भने उहाँ पक्कै एक्सन मन्त्री हो होइन। अब होइन भने मैले त खै खासै त्यस्तो एक्टिभ डाइनामिक एक्सन मन्त्रीको रूपमा चाहिँ मैले चाहिँ सहजै उहाँले भने तापनि मैले चाहिँ स्वीकार्न सक्दिनँ। अरू चाहिँ अब हजुरले अब सङ्घ संस्थासँग बुझ्नुहोस् होइन। अब यति भनिरहँदा तपाईँले चाहिँ बोलीमा असभ्य अशिष्ट व्यवहार पनि उस्तै अराजक मन्त्रीका रूपमा चाहिँ उहाँलाई म लिन्छु भनेर चाहिँ किन भन्न नसक्नु भएको त? मैले त भनेकै छु हजुर, मैले त पहिलेदेखि मैले त उहाँले मलाई नै गाली गलौज गर्नुभएको छ, मैले गाली गलौजको सम्मान के अरे अदालतमा मुद्दा पनि राखेको छु। मैले उहाँसँग
यस्ता शब्दहरू प्रयोग गरिनु हुँदैन पहिलाको इन्टरभ्यूहरूमा नि भन्ने गरेको छु र आज राष्ट्रिय सभामा नि कुरो उठेको छ र एउटा मर्यादामा एउटा सार्वजनिक पदमा बसेका व्यक्ति मर्यादामा बस्नुपर्छ। उहाँ पक्कै पनि आफ्नो मर्यादा भन्दा बाहिर गएर बोल्नु भएको हो। जुन कुरा उहाँले माफी माग्नु पर्थ्यो आज राष्ट्रिय सभामा त्यत्रो कुरा आइसक्दाखेरि यो चाहिँ एउटा रेकर्ड भएर बसेको छ। पक्कै पनि उहाँले यो कुरो मनन गरेर त्यहाँ आज माफी माग्नु पर्थ्यो, नमागी जानुभयो, जुन चाहिँ त्यति राम्रो कुरा होइन। उहाँले आफ्नो गल्ती एटलिस्ट स्वीकार्नु चाहिँ पर्थ्यो। ठिक छ, अब उहाँको पार्टीले पनि उहाँको विषयमा चाहिँ आलोचना उहाँको पार्टीभित्रै पनि हुने गरेको छ। यद्यपि उहाँको मन्त्री पद खुस्किसकेको छ। अब उहाँको मन्त्री पद खुस्किसकेपछि नेपालको पर्यटन क्षेत्रलाई कुनै प्रभाव पर्ला? अब के हुन्छ, तपाईँले के ठान्नु भएको छ? अब मैले सर्टमा भन्दाखेरि अब पर्यटन क्षेत्रमा लागेको कालो बादल हटेको छ। अब उज्याला दिन सुरु हुन्छन्। नयाँ मन्त्रीज्यू छ, हामीले धेरै अपेक्षा गरेका छौँ र उहाँसँग हामी धेरै राम्रो हिसाबले चाहिँ स्पेसली प्राइभेट सेक्टर अगाडि बढ्न सक्दैछ भन्ने पुरै प्राइभेट सेक्टर चाहिँ उत्साहित छन् र मलाई लाग्छ अब पर्यटन क्षेत्रमा पक्कै पनि धेरै कुराहरू नयाँ हुनेछन् र निजी क्षेत्रलाई पक्कै पनि त्यसले चाहिँ सहुलियत पुर्याउनेछ। भनेपछि तपाईँहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ? अब प्रेमाले हट्नुभयो त्यस कारणले तपाईँहरूलाई एकदम खुसी छ? व्यक्तिगत रूपमा होइन, आज साँच्चै भन्नुहुन्छ भने ठमेलमा दीप प्रज्वलन गरिरहेको छ। धेरै साथीहरू खुसी छन्, धेरै साथीहरू खुसी हुनुहुन्छ। अब मेरो अन्तिम प्रश्न यहाँलाई अब मेरो के छ भने विशेष गरी कोरोनाले शिथिल भएका बेला पर्यटन बोर्ड चाहिँ सशक्त हुनुपर्ने जुन अवस्था थियो त्यति बेला चाहिँ राजनीति गर्ने, किचोलो गर्ने एक किसिमको यो थलो मात्रै बन्यो होइन? तपाईँ के भन्नुहुन्छ अब यो विषयमा लिएर? अब तपाईँहरूका योजना चाहिँ के छन्? अब यस्तो छ, खास गरेर हजुरको हामीले गत 2 वर्ष पहिला कोभिड, त्यसपछि 6 महिना कालो बादलको सामना गर्यौँ। अब मलाई लाग्छ अब हामीले दिन भनेको हामीसँग 1.5 वर्षभित्र चाहिँ 1.5 वर्ष, जुन मेरो पनि कार्यकाल 1.5 वर्ष जति बाँकी छ र यो बेलामा चाहिँ हामीले 4 वर्षमा गर्नुपर्ने कामहरू एचिभ गर्नु छ र त्यसको लागि हामी सबै प्राइभेट सेक्टरसँग सँगै मिलेर पक्कै पनि नेपाललाई यो 2 वर्षमा हिजो VNY 2020मा लिएको लक्ष्य पर्यटक दोब्बर पुर्याउने भन्ने जुन थियो, दोब्बरै पुर्याउन नसके नि 15 लाख पुर्याउने कुरामा म आशावादी छु र अक्टोबरसम्म नै मलाई लाग्छ 2019 को अवस्था हामी पुग्छौँ र यदि हामीले खास गरेर अहिलेको इन्डियाको मार्केट भयो, बङ्गलादेश मार्केट, मिडल इस्टमा फोकस बढी गर्न सक्यौँ भने हामी अब 1.5-2 वर्षभित्रमा चाहिँ पक्कै पनि नेपालमा पर्यटकको सङ्ख्या थोरै मानि 15 लाख पुर्याउन सफल हुनेछौँ। हस्, यो समय र जानकारीका लागि, कुराकानीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु सिइओ साहब। हस्, धन्यवाद। हस्, दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। 2 जना सदस्यहरूलाई, बोर्डका सदस्यहरूलाई बर्खास्त गरिएको छ र विशेष गरी पूर्व मन्त्री भन्नु पर्यो, अब पूर्व मन्त्री प्रेम आले जो हुनुहुन्छ उहाँ र नेपाल पर्यटन बोर्डका सिइओ बीच पहिलेदेखि नै एक किसिमको टक्कर थियो। यस विषयलाई हामीले फलोअप पनि गर्दै आएका थियौँ र यसै विषयमा कुराकानी गऱ्यौँ। यति बेला कोही दर्शकहरू हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? हामी साउदीबाट बोलिरहनु भएको छ। यहाँहरू धेरैजना हुनुहुन्छ, के समस्यामा पर्नुभयो? साउदीको कुन ठाउँमा हुनुहुन्छ? साउदी रियादमा छ सर, हामी पिचल्ती भएर बसेका छ। हजुर, के समस्यामा पर्नुभयो तपाईँहरूले? के लागि चाहिँ हामीलाई सम्झिनु भयो? अब सर अहिले 3 महिना भइसक्यो, अहिलेसम्म सेलेरीको ठेगान पनि छैन, ड्युटी पनि दिएको छैन, त्यसैले बिजोग पारेर राखेको छ, खानापिना पनि ठेगान छैन। तपाईँहरू सबैजना एउटै कोठामा हो बस्ने? हजुर, यस्तै हो, बाहिर सुत्ने, यस्तै बिजोग पारेर राखेको छ। अनि तपाईँहरू नियमित रूपमा काम गर्न जानुहुन्छ कि जानुहुन्न त? के कामका लागि जानुभएको थियो? सबैजना एउटै कामका लागि हो कि कुन मेन पावर कम्पनीले पठायो तपाईँहरूलाई? कुन कम्पनीमा पठाएको हो? किन यस्तो बिजोगको अवस्था भयो? कम्पनी गोल्फ भिजन हो, पशुपति, अल्फा, थुप्रै छ मेन पावर त सर पठाउने। अनि तपाईँहरूलाई के कामका लागि भनेर पठाइएको थियो? क्लिनिङमा पठाएको सर, सरसफाइ अब यस्तै मार्केटतिर, हस्पिटलतिर भनेर पठाएको हो। हजुर, अनि तपाईँहरूले अहिलेसम्म काम पनि दिँदैन, जतिखेर सोधे पनि पर्ख हुन्छ भन्ने। काम गरिरहनु भएको छैन? अहिले काम पाउनु भएको छैन? छैन, दिएकै छैन काम। अनि मेन पावर कम्पनीलाई तपाईँले सम्पर्क गर्नुभयो? के भन्छ मेन पावर कम्पनी? मेन पावरहरूले त भन्छ सर भागेर काम गर्नु भन्छ।
भागेर काम गर्नु भन्छ? हजुर, यो अब कम्पनी पनि ब्ल्याकलिस्टमा रहेछ, भागेर काम गर भन्ने कुरा गर्छ। यो तपाईँहरू अब हामी भिजिट नभाग्ने भिजामा हामीलाई जानुभएको जसरी हो कि हुन्छन्, श्रम स्वीकृति नेपाल लिएर निकालिदिनु जानुभएको? भन्दाखेरि हजुर तपाईँहरू भिजिट भिजामा जानुभएको सबैजना? होइन सर, होइन, भिजिट भिसामा होइन। ए, श्रम स्वीकृति लिएर नै जानुभएको? हजुर। अब तपाईँहरूको भनाइ चाहिँ के छ भन्नुहोस् त? अब तपाईँहरू भागेर काम गर्ने अवस्थामा त हुनुहुन्न होला पक्कै पनि? भागेर हामी नजाने सर, भागेपछि पिछल्ती हुन्छ, हामीलाई बडो नेपालमा उद्धार गरिदिनु पर्यो, त्यसैको लागि हो। अब तपाईँहरूले मेन पावर कम्पनीको नाम चाहिँ के बताउनु भएको थियो फेरि एकपटक भन्नुहोस् त? यहाँको कम्पनीको नाम गल्फ भिजन हो। हजुर। मेन पावरको नाम एउटा पशुपति छ, एउटा अल्फारो, एउटा अनिस्टिडी। ए, तपाईँहरू फरक फरक कम्पनीबाट जानुभएका मान्छेहरू त्यहाँ हुनुहुन्छ। ल ठिक छ, यसबारेको थप डिटेल्स हामीलाई पठाइदिनु होला, हाम्रो टिमका साथीहरूले बुझ्नुहुनेछ र तपाईँहरूलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त? हस्, हुन्छ सर। दर्शक महानुभावहरू, उहाँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। दिनहुँ यस्ता कलहरू हामीलाई आइरहन्छन्। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण यति बेला गराउन चाहन्छु। दर्शक महानुभावहरू, शनिबार बिहान लोकदोहोरी गायिका दिलमाया सुनार आफ्नै कोठामा मृत फेला परिन्। प्रारम्भिक अनुसन्धानका क्रममा दिलमायासँग कोठामा एक पुरुष पनि थिए, तर प्रहरी पुग्दा दिलमायाको शव मात्रै थियो। घाँटीमा देखिएका निलडामहरू हेर्दा दिलमायाले सुसाइड गरेको जस्तो देखिन्थ्यो, तर शव खाटमा थियो अनि उनको मोबाइल पनि कोठामा थिएन। सलको पासो लगाइएको भनिए पनि सल चाहिँ थिएन। दिलमायासँग रहेको पुरुष को थिए भन्ने कौतूहल पनि थियो, किनभने उनी दिलमायाको कोठाबाट भागेका थिए। पछि थाहा भयो उनी दिलमायाकै प्रेमी थिए। उसो भए उनी किन भागे त? उनको मोबाइल कसले लग्यो? कोठाको सल धुम्बाराही कसरी पुग्यो? घटना शङ्कास्पद मानिनुको कारण सहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। गायिका दिलमाया सुनारको मृत्यु शङ्कास्पद देखिएपछि कलाकारहरूले निष्पक्ष छानबिन गर्न माग गरेका छन्। लोकदोहोरी गायिका सुनारको मृत्युपछि कलाकारहरूले महानगरीय प्रहरी विरुद्ध बालाजु पुगेर घटनाबारे चासो र चिन्ता प्रकट गरेका छन्। कलाकारहरूले घटनाको निष्पक्ष छानबिन गर्न आग्रह पनि गरेका छन्। मलाई जहाँसम्म लाग्छ यो हत्या हो, किनभने होइन, उहाँले धेरै पहिलादेखि नै कुरा लुकाउन खोज्ने, हामीसँग सेयर नगर्ने, तपाईँको बोल्दाखेरि पनि रुनी, होइन, गीत गाउने बेलामा पनि रुनी, अनि त्यस्तो किसिमको चाहिँ एउटा भनौँ न एउटा सधैँ सेन्टी मात्रै भएर बस्नुहुन्थ्यो क्या। कति मिठो सल्लाह सुझाव के दिदीले, होइन, त्यो कुराहरू मैले सम्झेँ। दिदीले त्यो कुराहरू किन त्यति बेला त्यस्तो कुरा गर्ने मान्छेले आज यस्तो आफै गर्न त सक्यो होला जस्तो त मलाई 1% पनि छैन, होइन। खाटमा पल्टिराखेको थियो, होइन, त्यहाँ चाहिँ डोरी कहीँ झुन्ड्या छ कि भन्ने पनि थिएन, सिलिङमा केही झुन्ने ठाउँ छ कि जस्तो हेर्दाखेरि पनि त्यो देखिएन। कतै बिस खाएको कहीँ सिसा छ कि भनेर प्रहरी दाइभाइसँगै हामीसँगै खोजेका थियौँ, त्यो भेटिएको थिएन। अनि त्यहाँ मोबाइल गायब छ, मुख्य कुरो। उसले स्टाटस लेख्यो, स्टाटस लेखेपछि मोबाइल छैन। त्यहाँ मोबाइल नहुने बित्तिकै केही न केही आशंका त भइहाल्छ। सुर्खेत घर भएकी सुनार काठमाडौँको नेपाल 4 मा डेरा गरी बस्ती आएकी थिइन्। शनिबार बिहान 11 बजे सुनार आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। सुनारले शुक्रबार राति आफूलाई बाँच्न मुस्किल भएको भन्दै फेसबुकमा स्ट्याटस समेत लेखेकी थिइन्। सुसाइड नोट जस्तो लाग्ने उनले स्ट्याटससँगै 8वटा टिकटक भिडियो पनि सार्वजनिक गरेकी थिइन्। तर बिहान 11 बजे उनलाई प्रहरीले उनकै कोठाबाट मृत अवस्थामा फेला पार्यो। दिलमायाको कोठामा हुने पुरुष किन भागे? केही समय अघिदेखि दिलमाया डिप्रेसनबाट ग्रसित भएको जस्तो देखिन्थ्यो। उनलाई चिन्नेहरूले पनि दिलमाया समस्यामा रहेको बताएका थिए। तर दिलमायाको मनभित्र के छ भन्ने कमैले ख्याल राखे। सहरको चमक दमक बेच लोक गायिका दिलमाया आफ्नै प्रकारको समस्यामा अल्झिरहन्। शुक्रबारको बेलुका दिलमाया आफ्नै कोठामा थिइन्। उनका प्रेमी सुरेश श्रेष्ठ पनि उनको कोठामा आए। सूर्यको बयान अनुसार दुवैले शुक्रबार बेलुका रक्सी सेवन गरे। दुवैजना सुते। शनिबार बिहान दिलमाया आफ्नै कोठामा मृत भेटिन्, तर सूर्य कोठामा थिएनन्। दिलमायाको मोबाइल फोन पनि कोठामा भेटिएन। उनको घाँटीमा डोप देखिए पनि घटनास्थलभन्दा बाहिर सल फेला परेकाले पनि घटना थप शङ्कास्पद बनाउन बल पुर्याएको छ। यता उनको परिवारले न्यायपूर्ण ढङ्गले छानबिन होस् भन्ने माग गरेका छन्। उनीहरूले प्रहरीमा जाहेरी समेत दिएका छन्। टिकै साथीलाई फोन गर्दाखेरि खै मैले त अहिले थाहा पाएँ, थाहा भएन, हामीलाई त भन्नुभयो। त्यहाँदेखि हामीलाई अलिक शङ्का लाग्यो। फोनै पनि नउठाउने, अरे जति पालि फोन लगायो फोनै नउठाउने गरी। त्यसपछि
यो एकचोटि हिजो सोध्यौँ हामीले त्यो अब छैन भन्ने अब पक्कै थाहा भयो अरे त्यहाँदेखि हिँड्यौँ हामी अलिअलि भाडा खोज्यौँ घरमा नै हामी गरिबको के हुन्थ्यो र अलिअलि भाडा खोज्यौँ त्यहाँदेखि हिँडेको हो आशलाग्दो कोपिलाहरू अब यसरी दिनानुदिन चाहिँ होइन घटनाहरू घटिरहेछ हाम्रो भनाइ के हो भन्दाखेरि अब कसैले पनि कसैको अब भनौँ छोरी बहिनी माथि चाहिँ एउटा चाहिँ विवाहको नाटक गराएर होइन चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ त्यो किसिमले चाहिँ एउटा प्रयोग युजन थ्रो गरेर चाहिँ एउटा चाहिँ कसैको भविष्य बिगार्ने कुरामा चाहिँ जसले पनि गर्छ भने त्यसलाई चाहिँ सख्त कारबाही हुनुपर्छ। दिलमायाको कोठामा केही पुरुष रहेको स्पष्ट भएपछि प्रहरीले ती पुरुषको खोजी गर्यो। सुरेश श्रेष्ठ फेला पनि परे। उनले आफू दिलमायाको कोठामा गएको तर रातको 12 बजे निस्किएको बताए। तर दिलमायाको कोठा अगाडिको सुन पसलको सीसी क्यामेरामा बिहान 4 बजे मात्रै सूर्य निस्किएको देखियो। अर्थात् सूर्यले दिलमायाको मृत्यु हुनु अघि नै निस्केको भन्ने दाबी झुटो देखियो। एकछिन उहाँले एउटा के सोध्नुभयो भने यहाँ तपाईँले चाहिँ हिजो आउनु भएको थियो अरे यहाँ घरबेटी दाइहरूले भन्नुभयो आउनु पनि भएको थियो उहाँ बेलुकातिर 6-7 बजेतिर आउनु भएको थियो। अनि त्यो सोधेपछि होइन म त 12 बजे निस्केको भन्यो। 12 बजे निस्केको भनिसकेपछि तपाईँको आज फेरि प्रशासन आएर तपाईँको यहाँ अगाडिको CCTV फुटेज हेर्नुभयो। हेर्दाखेरि चाहिँ उहाँ 12 बजे आउनु भएको र बिहान 4:30 बजे गएको देखियो कि यहाँ त फल्ट भइसक्यो। त्यही माथि उहाँले चाहिँ अनि हिजो के भन्नुभएको थियो नि तपाईँको श्रीमती हो भन्दाखेरि होइन मेरो श्रीमती होइन यो त। सूर्यले प्रहरीसँग गरेको पछिल्लो बयानमा चाहिँ रक्सी पिएर दुवैजना सुतेको तर बेउजिँदा दिलमायालाई झुन्डिरहेको देखेपछि डरले आफू भागेको बताएका छन्। 30 वर्षीय दिलमायाका पहिलो पतिबाट 13 वर्षका छोरा छन्। पहिलो श्रीमानसँग सम्बन्ध बिग्रिएपछि नयाँ जीवन सुरु गर्न उनी काठमाडौँ बसेकी थिइन्। उनको पहिलो श्रीमानले दोस्रो विवाह गरिसकेका छन्। अहिले प्रेमी भनिएका सिन्धुपाल्चोक घर भएका सुन पसलमा काम गर्ने सुरेश श्रेष्ठ पनि विवाहित नै हुन्। श्रेष्ठ दिलमायाको कोठामा बेलुकी मात्रै आउने गर्थे। सूर्यले आफ्नी पत्नी बितेको र सानो छोरा भएका कारण कोठा फर्किनुपर्ने बाध्यता रहेको बताउने गर्थे। दिलमायाको शनाखत गर्न गएका प्रहरीहरूले कोठामा रक्सीको बोतल पकाएको खाना भेटाएका थिए। दिलमायाका धेरै गीत रेकर्ड पनि गरिएका छन्। चर्चित लोकदोहोरी गायक राजु परियारसँग पनि उनले गीत गाएकी थिइन्। कोइलाई मारे श्रीमानले कोइलाई देऊ रे ससुरा मेरो जान्ने खतरामा छ क्यारे बसुरा मेरो जान्ने खतरामा छ क्यारे बसुरा। केही महिना अघि सम्पन्न राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगितामा उनी उत्कृष्ट पनि घोषित भएकी थिइन्। दर्शकहरू यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश मैनाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग छोटो घटनाको थप अनुसन्धान कसरी अगाडि बढिरहेको छ यसबारे जानकारी लिन्छौँ। एसपी साहब यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर, नमस्कार। हजुर, अब गायिका दिलमाया सुनार कोठामा मृत फेला परिन्। अब यस घटनालाई लिएर जो उनका प्रेमी भनिएका छन् सुरेश श्रेष्ठ उनी अहिले तपाईँहरूको अनुसन्धानको क्रममा पनि छन्, नियन्त्रणमा छन्। यस घटनाको प्रारम्भिक अनुसन्धानले के बतायो सर यसबारे छोटो जानकारी गराइदिनुहोस् न। हजुर, यो दिलमाया 11 गतेको घटना हो। 11 बजीतिरको समयमा चाहिँ प्रहरीलाई इन्फर्मेसन आयो। हजुर, यो चाहिँ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 नेपालटार स्थित एउटा घरमा डेरा गरी बस्ने जिल्ला सुर्खेत गुरुबाकोट नगरपालिका वडा नम्बर 2 घर भएकी वर्ष 33 दिलमाया सुनार आफ्नै कोठामा मृत अवस्थामा फेला परेको भन्ने सूचना आयो। सूचना आइसके पश्चात बालाजु प्रहरी वृत्तबाट प्रहरी नायब उपरीक्षक सहितको अनुसन्धान अधिकृतको टोली सँगसँगै उता उपत्यका अपराध अनुसन्धान कार्यालयबाट समेत टोली खटेर घटनास्थलमा गइसक्यो। गइसके पश्चात अब हेर्दाखेरि अलिकति शङ्कास्पद लाग्यो प्रहरीलाई। शङ्कास्पद लागिसकेपछि के चाहिँ रहेछ भनेर हेर्दाखेरि घाँटीमा अलिकति नीलडाम जस्तो देखिन आयो। तत्पश्चात प्रहरीले अनुसन्धानको दायरालाई अलिकति फराइलो बनायो। फराइलो बनाउँदै जाने क्रममा अहिले एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिइसकेपछि निजको विरुद्धमा जाहेरी दरखास्त पनि परेको छ। जाहेरी दरखास्तको सम्बन्धमा थप अनुसन्धान हुन्छ, म्याप थप हुन्छ र अनुसन्धान अगाडि बढ्ने छ। भोलिदेखि अझ थप अनुसन्धान अगाडि बढ्छ। अब घटनास्थलमा मोबाइल भेटिएको छैन भनेर भनिएको छ, त्यहाँ सल पनि भेटिएको छैन भनेर भनिएको छ। अर्कोतर्फ ती सूर्य श्रेष्ठ जसलाई तपाईँहरूले नियन्त्रणमा लिनुभएको छ उनले बताएअनुसार त्यो झुन्डिएको अवस्थामा थियो। त्यस पछाडि मैले झुन्डिएको अवस्थामा रहँदा त्यसलाई निकालेको र सल पनि त्यही रहेको भन्ने किसिमको बयान दिएको भन्ने बारे यदा कदा त्यो समाचारमा पनि आइरहेको छ। यसको वास्तविकता के हो सर? किनभने मोबाइल पनि भेटिएको छैन घटनास्थलमा, किनभने केही समय अघि मात्र
मात्रै उनले आफ्नो फेसबुकमा स्ट्याटस लेखेको कुराहरू पनि छ होइन, जुन हामीले रिपोर्टमा पनि उल्लेख गऱ्यौँ। यसबारे केही बताएका छन्, केही बयान दिएका छन् ती सूर्य श्रेष्ठले। यसलाई यसरी पनि बुझ्नुपर्ने हुन्छ, अनुसन्धानका विविध पाटाहरू हुन्छन् होइन। यसमा अनुसन्धानको विधिहरू हुन्छन् र प्रविधिहरू हुन्छन्। प्रहरीले अनुसन्धानका विविध विधिहरू र प्रविधिहरू सबैको प्रयोग गर्छ र अनुसन्धान गरेर पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने कार्यमा प्रहरी अहोरात्र खटिराखेकै छ। र यो घटनाको अनुसन्धानको क्रममा पनि प्रहरीले सोही बमोजिम विविध विधि र प्रविधिहरू प्रयोग गरेर अनुसन्धान गर्छ। अब अहिले प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ निज व्यक्ति उप अलि शङ्कास्पद गतिविधि नै भएको जस्तो देखिन आएको छ। विधि पनि प्रयोग छ, त्यसमा प्रविधिहरू पनि छ हामीसँग। ठिक छ, त्यो अनुसन्धान त तपाईँहरूले गर्नुपर्छ, छानबिन गर्नुपर्छ, सत्य तथ्य बाहिर त ल्याउनु नै पर्छ, त्यो तपाईँहरूको काम हो, त्यो तपाईँहरूको धर्म पनि हो। तर अहिले जो तपाईँहरूको नियन्त्रणमा छन् उनले दिएको बयान चाहिँ के छ प्रारम्भिक रूपमा भन्न मिल्ने जति भन्नुहोस् न यस घटनालाई लिएर। यही त भने नि मैले यहाँलाई, अनुसन्धानको दायरामा उहाँ आउनु भएको छ। अब कस्तो हुन्छ भने कानुनले म्याद थप लगाएको कामहरू गर्न बाँकी छ। अहिले दायर दरखास्त आइसकेपछि अब त्यो अनुसार सम्मानित काठमाडौँ जिल्ला अदालतमा गएर म्याद थप गर्ने हुन्छ। त्यो भइसकेपछि अनि बयान गराउने काम चाहिँ कस्तो हुन्छ, जिल्ला सरकारी वकिल कार्यालयमा गराउनु पर्ने हुन्छ। यो सम्बन्धमा त्यो गराउने कार्यहरू सबै हुन्छ, अनुसन्धानको सम्पूर्ण कुराहरू बाहिर आउँछ। अहिले नै भन्न चाहिँ अलिकति हतारो हुन्छ, तर यसमा यथेष्ट प्रमाणहरू प्रहरीले सङ्कलन गरिसकेको अवस्था छ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यस विषयलाई हामी फलोअप गर्नेछौँ र तपाईँहरूको अनुसन्धानले जे जति कुराहरू बताउँछ त्यो हामी अपडेट पक्कै पनि यहाँहरूसँग लिनेछौँ। समय र जानकारीका लागि धन्यवाद सर। हस्, यहाँ मार्फत सम्पूर्ण दर्शकवृन्दमा पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। दर्शक महानुभावहरू, गायिका जो एक प्रतिभाशाली व्यक्ति हुन्, यस देशकी गहना हुन् र उनको मृत्यु यति बेला शङ्कास्पद मानिएको अवस्था छ। जो प्रेमी भनिएका छन् उनैले कहीँ कतै यो हत्या गरेकी भन्ने किसिमको यदाकदा आशंका पनि छ। खैर, यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ, उनी नियन्त्रणमा छन् र यसको सत्य तथ्य पक्कै पनि बाहिर ल्याउनु पर्ने सम्पूर्ण लोकदोहोरी गायकहरूले गरिरहेका छन् र उनको परिवारले पनि यही माग गरिरहेको छ। यो अवस्थामा हामी यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अहिलेका लागि यो विषयलाई यही थाती राखौँ। अन्य विषयहरू कार्यक्रममा समावेश हुनेछन्, तर ब्रेक पछाडि यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। हामी विभिन्न विषयहरूको रिपोर्ट प्रस्तुत गर्दै त्यससँग सम्बन्धित रहेका सरकारवालाहरूसँग कुराकानी गर्दै त्यसको जवाबदेहिता खोजिरहेका छौँ। अब अर्को विषय, 1500 भन्दा धेरै निक्षेपकर्ताको रकम हिनामिना गरेका इच्छाराज तामाङले जेल जानबाट जोगिन न्यायाधीशलाई नै खरिद गर्न दलाल पठाए। ती दलाल अरू कोही नभएर अधिवक्ता रुद्र पोखरेल थिए। पोखरेलले न्यायाधीशलाई 2 करोड आउँछ भनेर फकाए, यस्तो मौका फेरि आउँदैन भन्दै धम्क्याए। उच्च अदालतबाट सदर गराइदिने 1 नम्बर र प्रधान न्यायाधीशबाट कल आउने भन्दै ढाँढस पनि दिए। जनताको पैसा खानेलाई सजाय दिलाउनु पर्छ भन्नुपर्नेहरूले उल्टै इच्छाराज जस्ता व्यक्तिको पक्षमा लागेर न्यायाधीश किन्ने प्रयास गरे। न्यायाधीशले पनि आफैलाई बेच्ने असफल प्रयास गरे। कार्यक्रम सिधा कुरा जनतासँगले न्यायाधीश र अधिवक्ता बीचको संवादको अडियो रेकर्ड सार्वजनिक गरेपछि न्याय क्षेत्रमा उत्पन्न तरङ्ग अझै शान्त भएको छैन। आम रूपमा प्रश्न उठेको छ के ती न्यायाधीश र वकिललाई कारबाही हुन्छ? अडियो रेकर्डबारे छानबिन गर्न न्याय परिषदले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। यो समितिमा रहेका सदस्यहरू के कस्ता छन् त? यो फलोअप रिपोर्ट हेर्नुहोस्। न्याय परिषद गठन भएपछिको पहिलो बैठक 47 साल पुस 3 गते बसेको थियो। परिषद गठन भएको 32 वर्षमा कहिल्यै पनि आकस्मिक बैठक बसेको थिएन। कार्यक्रम सीधा कुरा जनतासँग कार्यक्रमले न्यायाधीश वकिल बीच भएको घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक गरेपछि पहिलो पटक असार 8 मा न्याय परिषदको आकस्मिक बैठक बस्यो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच भएको संवाद गत मंगलबार राति 9 बजे प्रसारण भएको थियो। अडियो संवाद बाहिरिएसँगै न्याय क्षेत्र रातभर तरङ्गित भयो भने न्याय परिषदका अध्यक्षले बिहानै परिषदको आकस्मिक बैठक आह्वान गरे। बैठकमा 10 मिनेट लामो अडियो संवादबारे गहन छलफल मात्रै भएन। यस सम्बन्धी छानबिनका लागि न्याय परिषदका सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति पनि गठन गरिएको छ।
समितिमा पाटन उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी र न्यायाधीश महेश शर्मा पौडेल सदस्य छन्। श्रेष्ठ संयोजक रहेको समितिले 45 दिनभित्र आफ्नो प्रतिवेदन बुझाइसक्नेछ। परिषदले छानबिनका लागि 45 दिनको समय दिएको भए पनि 20 दिन जतिमा छानबिन सम्पन्न हुने बताइएको छ। अडियो रेकर्डबारे छानबिन गर्न गठित समितिका संयोजक श्रेष्ठ न्याय क्षेत्रका विवादरहित व्यक्ति मानिन्छन्। 62-63 को जनआन्दोलन दबाउन राज्यबाट गरिएका क्रियाकलापबारे जाँचबुझ गर्न गठन गरिएको आयोगमा श्रेष्ठ पनि सदस्य थिए। रायमाझी आयोगका नामले चिनिएको सो आयोगमा सदस्य भएर काम गरेका श्रेष्ठ न्याय क्षेत्रका निष्कलङ्क व्यक्तिका रूपमा परिचित छन्। छानबिन समितिका सदस्यद्वय पुडासैनी र पौडेल पनि विवादरहित मानिन्छन्। घुस लेनदेनको बार्गेनिङमा मुछिएका न्यायाधीश राजकुमार कोइरालाले आफ्ना बारे उठेका प्रश्नमा न्याय परिषदबाट छानबिन होस् भन्ने चाहना राखेका थिए। अडियोमा सुनिने आवाज आफ्नै रहेको न्यायाधीश कोइरालाले जनाइसकेका छन्। तर अधिवक्ता पोखरेलले चाहिँ अडियोमा सुनिएको आवाज आफ्नो नरहेको भन्दै बचाउ गरेका छन्। कोइरालासँगै कारबाहीको चरणमा पुगेका न्यायाधीशहरूको संख्या 4 पुगेको छ। काठमाडौँ जिल्लाका न्यायाधीश सूर्य प्रसाद अधिकारी, अम्बिका प्रसाद निरौला र जिल्ला अदालत रामेछापका न्यायाधीश बद्री प्रसाद ओलीलाई काजमा भनेर सर्वोच्च तानिएको छ। न्यायाधीश राजकुमार कोइरालाका सम्बन्धमा छानबिन समिति गठन भएपछि असार 8 देखि उनी जिम्मेवार विहीन भएका छन्। चारैजना विरुद्धका आधार प्रमाणहरू बलियो भएका कारण उनीहरू विरुद्ध हदैसम्मको कारबाही हुन सक्ने बताइएको छ। अधिवक्ता रुद्र प्रसाद पोखरेललाई कारबाही गर्न बार काउन्सिलले स्पष्टीकरण सोधिसकेको छ। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्का। खड्का सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब हामीले न्यायाधीश र वकिल बीचको घुस डिलको अडियो सार्वजनिक गरेपछि न्याय परिषद तत्काल एक्सनमा उत्रियो होइन? यसलाई तपाईँले कसरी लिनुभएको छ? होइन, त्यसमा त्यहाँनिर तपाईँको त्यहाँनिर न्युज 24बाट जुन अडियोहरू त्यहाँनिर प्रसारित भयो, त्यसपछि न्याय परिषदले सक्रियतासाथ त्यहाँनिर कार्य अगाडि बढाएकै छ। त्यसमा त्यहाँनिर अब कानुनी कुरामा त्यहाँनिर त्यो जुन समिति गठन भएको छ त्यो समितिलाई गठनमा पनि उसले त्यहाँनिर फेरि चाहिँ राजपत्रमा प्रकाशित हुनुपर्छ। राजपत्रमा प्रकाशित त्यहाँनिर सायद मैले अहिलेसम्म सुने अनुसारको भोलि राजपत्रमा प्रकाशित भएपछि अनि कारबाही अगाडि बढ्छ। हजुर। अब भिडियो र अडियो परीक्षण गरेर मात्रै न्यायालयको स्वच्छता हुन्छ त तपाईँलाई के लाग्छ? किनभने हामीले एउटा किसिमको एउटा अडियो सार्वजनिक गऱ्यौँ, हामी कहिलेसम्म मिडियाले मात्रै यस्ता अडियोहरू सार्वजनिक गर्ने, विकृतिहरू पर्दाफास गर्ने, यसका लागि त एउटा चुस्त संयन्त्र बनाएर न्यायालयका विकृतिहरू बढार्नु पर्ने होइन र भनेर? होइन, त्यसमा त विवादै छैन। न्यायालयमा चाहिँ अन्तिम घडीको चाहिँ संस्था हो, त्यो अन्तिम ठाउँमा पनि चाहिँ न्याय प्राप्त गर्न सकेन नि। यस्तै बिचौलियाको काम हुने भयो, एउटाले बार्गेनिङ गर्ने भयो। तपाईँले जे कुरा उठाउनु भयो त तपाईँलाई चाहिँ स्मरण गराउँ, योभन्दा पहिला चाहिँ बारले जो आन्दोलन गर्यो त्यो आन्दोलन गर्नुभन्दा अगाडि 1 वर्षसम्म हामीले सुदृढीकरण अभियान भनेर देशव्यापी रूपमा सञ्चालन गऱ्यौँ। तपाईँले भनेको बढार्नका लागि यो चाहिँ मिडियाले लिएर आएको समाचारको आधारमा मात्रै कारबाही गर्ने अनि त्यो कारबाही गरेपछि शिथिल रहने भयो भने त न्याय जनताले प्राप्त गर्नै सक्दैनन्। तपाईँले भने त्यो बढार्नुपर्छ, निकार्नुपर्छ। न्यायालयमा चाहिँ यस्ता बिचौलियाहरूको चाहिँ पर्दाफास गर्नुपर्छ, यिनलाई कारबाही गर्नुपर्छ। यो कारबाहीको सिलसिलामा त मलाई जहाँसम्म लाग्छ तपाईँले जे चाहिँ निकाल्नु भयो त नेपाल बारले पनि चाहिँ त्यो चाहिँ अनुशासन समितिले चाहिँ कारबाही अगाडि बढाइसकेको छ। मैले जानकारी पाए अनुसारको त्यो चाहिँ अनुशासन समितिले 1-2 दिनभित्र स्पष्टीकरण लिएर सायद वकिलको चाहिँ त लाइसेन्स चाहिँ खारिज गर्ने ठाउँमा पुग्छ होला। यतातर्फ चाहिँ तपाईँको न्यायालयको हकमा पनि जो चाहिँ रामप्रसाद शेखर स्वच्छ सही भएको मान्छे, न्यायालयमा त्यस्तो बदमासी नगर्ने खालको मान्छे, उहाँको संयोजक भएपछि न्यायालयले पनि तपाईँको त्यो अरू त यही केही प्रमाणै हेर्नु पर्दैन नि। तपाईँले चाहिँ भोइस नै सुनाइदिइसक्नुभयो त त्यो भोइस नै सुनाएपछि उहाँहरूलाई कारवाही गर्नु त के गाह्रो छ र भने त्यसैकै आधारमा पनि सिध्याउनुपर्छ। तर तपाईँले भनेको एउटा कुरा चाहिँ त यति एउटा कारवाही गरेकै कारणबाट न्यायालय सुदृढीकरण हुने पटक्कै होइन। यो न्यायालयमा भएको यस्तो विकृति विसङ्गतिहरू हामीले त आवाज उठाउँदै आएका छौँ। अहिले त्यो आवाज न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने पनि माग उठेको छ। सम्पत्ति छानबिन हुनुपर्छ न्यायाधीशहरूको भन्ने पनि माग उठ्यो हो। त्यो चाहिँ तपाईँले भन्ने जे भन्छ सम्पत्ति छानबिन हुनुपर्छ। त्यसपछि सम्पत्ति सुदृढीकरण चाहिँ संस्था छ, त्यो सम्पत्ति सुदृढीकरणका अभियान कहाँ गएको छ? तिनले पनि त कर्मचारी हो, तिनले पनि कारवाही सुरु गर्नुपर्छ। त्यसमा तपाईँले उठाएको कुरा ठिक हो। हजुर।
अब हेर्नुहोस् है, वकिलले एकपटक बहस गरे बापत 1 लाखसम्म लिने गरेका छन् भनिन्छ होइन, तर राज्यलाई तिर्नुपर्ने कर चाहिँ तिर्दैनन् भन्ने कुरा छ। यसरी न्यायालय स्वच्छता हुन सक्ला? तपाईँले भने त्यो म पनि वकिलै हुँ, तपाईँलाई मैले निवेदन गरौँ 1 लाख रुपियाँ चाहिँ त फिस लिने मान्छेहरू चाहिँ त केही होला न। अब त्यो 1 लाख रुपियाँ फिस दिने भनेको त यस्तै तपाईँले भने जस्तो बिचौलिया मिलाउने कुरा लिने गरेका छन्, तर तिनीहरूले ट्याक्स समेत तिर्दैनन् भन्ने कुरा छ। अब यसरी कसरी न्यायालय स्वच्छता हुन्छ? करको कुरा मात्रै यसो धर्नु। हजुर हजुर, मैले त तपाईँको करको हकमा त म बारको अध्यक्ष हुँदाखेरि नि मैले के भनेको थिएँ भने त्यो काउन्सिलमा चाहिँ एउटा करको डेस्क नै राखिदिने, रिन्यू गर्न आउँदाखेरि चाहिँ उसले कर तिरेको प्रमाणपत्र ल्याए उसको लाइसेन्स रिन्यू हुने, नत्र नहुने बनाउनु पर्छ नि भने त्यो ठाउँमा जानुपर्छ। हजुर, अब यो जुन छानबिन समिति छ, यो छानबिन समितिले सही तरिकाले छानबिन गर्ला र यी दोषीहरूलाई कारबाही गर्ला भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? होइन, कारबाही त तपाईँको मिडियाका साथीले मलाई अहिले इन्टरभ्यू लिइरहनु भएको छ नि, यसमा पनि तपाईँको फलोअप कार्यक्रम हो नि। हामीले पनि त्यहाँ बारमा बस्दाखेरि हामी पनि चुगो लागेर बसेका छौँ, यो चाहिँ टुङ्गो लगाउनु पर्छ, यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ भनेर हामी पनि लागेका छौँ नि। हजुर, हस्, म यो छोटो कुराकानीका लागि यहाँलाई धन्यवाद दिन्छु र यस विषयलाई हामी पक्कै पनि गम्भीरताका साथ फलोअप गरिरहेका छौँ र यहाँहरू पनि आफ्नो तर्फबाट यस किसिमका विकृतिहरूलाई बढार्न आफ्नो आवाजलाई बुलन्द बनाउनुहुनेछ भन्ने किसिमको अपेक्षा छ। सक्षम बनाउनै पर्छ, उत्तरदायी बनाउनै पर्छ, त्यसमा तपाईँको मिडियाको हात त्यत्तिकै छ, हामीले पनि त्यसमा लाग्नुपर्छ र गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई हामी निरन्तर फलोअप गरिरहेका छौँ, किनभने पछिल्ला घटनाक्रमहरू कसरी अगाडि बढिरहेका छन् र यस विषयमा के वकिल र न्यायाधीशलाई कारबाही हुन्छ त भन्ने किसिमको चासो बढिरहँदा हामी यो विषयलाई फलोअप गरिरहेका छौँ र जबसम्म कारबाही हुँदैन तबसम्म अन्तिमसम्म यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आजको अन्तिम रिपोर्ट, सिंह जब बुढो हुन्छ उसलाई सिंहको समूहले मर्नका लागि एक्लै छाडिदिन्छ। वयस्क सिंहहरूले बुढो सिंहलाई एक्लै पारिदिन्छ। शिकार गर्न नसक्ने अवस्थाको बुढो सिंहले त्यही खान्छ जुन अरू जनावरले खाएर छाडेको हुन्छ। त्यसको केही समयपछि सिंह भोकै मर्छ। यो त भयो सिंहको कुरा। हात्ती जब बुढो हुन्छ उसका अन्तिम दिनहरू कसरी बित्छन् होला? सौराहामा 70 वर्ष उमेर पुगेको एक ढोई अर्थात् पोथी हात्ती जीवनको अन्तिम दिनहरू बिताउँदैछ। उमेर हुँदासम्मको यो हात्तीको पिठ्यूमा बसेर धेरैले निकुञ्ज घुमे। जब जीवनको अन्तिम समय भयो यो हात्ती दुरावस्थामा छ। हेरौँ चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट। यी हुन् काजल करी। शरीरको विभिन्न ठाउँमा चोटपटक अनि हिलाम्मे जमिनमा मुडो ज्यान। वर्षौंसम्म पर्यटकलाई चढाएर घुमाए बापत काजल करीले पाएको उपहार यति नै हो। चितवनको सौराहामा लामो समयदेखि पर्यटकको मनोरञ्जनमा प्रयोग हुँदै आएको यस साथी ढलेको 2 हप्ता पुग्नै लाग्यो। 70 वर्ष उमेरको यस साथी अहिले खाना समेत पचाउन नसक्दा कमजोर बनेको छ। शरीर झन्झन शिथिल बन्दैछ। यहाँ का सरकार जो हमने ले जाना चाह रहे थे लेकिन नहीं ले जाने दिए, यहाँ पर रोक दिए, रोक कर दिए इनको। फिर उसके बाद यहाँ पर हाथी ऐसे कमज़ोर होते रहा। इसका जाड़ नहीं है, अंदर का जो दांत होता है वो नहीं है, इसकी कमजोरी आने लगा और हाथी ये गिर गया। केही महिना अघिसम्म काजल करीले सौराहा आउने पर्यटकलाई पिठ्यूमा चढाएर जङ्गल घुमाउँथे। तर वृद्धावस्थाको कारण काजल करी अहिले धेरै बेर उठ्नै नसक्ने, उठिहाले पनि ढल्ने समस्याले शरीरभर चोट लागेका छन्। शरीर दुब्लो र ख्याउची भएको छ। खाएको खाना नपच्ने हुँदा तौल घटेको छ। काजल करीको अवस्था हेर्दा पनि माया लाग्दो बनेको छ। शरीरमा शक्ति हुँदासम्म हात्तीबाट मानिसहरूले मनोरञ्जन लिए, आय उपार्जनको माध्यम बनाए। तर हात्ती मृत्यु नजिक पुग्दैछ। यस्तो अवस्थामा काजल करी एक्लै छे, अलपत्र छे। दाँत पनि भाँचिसकेको अवस्था थियो। त्यसले गर्दा चाहिँ उसले खानेकुराहरू पनि राम्रोसँग पचाउन नसक्ने यस्तो विविध कारणहरू थियो। उसको चाहिँ क्षयरोग पनि टेस्ट गर्दाखेरि उसको नेगेटिभ आएको थियो। भन्नु मात्रै उसको क्षयरोग थिएन। पर्यटक घुमाउन 5 वर्ष अघि व्यवसायी मधुकर रेग्मीले काजल करीलाई भारतबाट नेपाल ल्याएका थिए। सौराहामा पर्यटकको व्यापक चहल पहल हुँदा जंगल सफारीका लागि उसलाई यहाँ ल्याइएको थियो। गत भदौमा साहु मधुकर रेग्मीले बेचिदिए। पुनः भारततर्फ जाँदै गर्दा बाटोमै काजल करी समाती। वन्यजन्तुको खरिद बिक्री गर्न नपाइने अन्तर्राष्ट्रिय महासन्धिमा टेकेर सर्वोच्च अदालतमा परेको रेट र अदालतले दिएको आदेशले उसको भारत जाने बाटो बन्द भयो।
सौराहा फर्किएर ऊ पर्यटन व्यवसायी श्रीलाल परियारको हात्तेसारमा बस्दै आएकी थिए। तर विगतमा व्यावसायिक रूपमा प्रयोग भएको यस हात्ती अहिले भने जीवन मरणको दोसाँधमा पुगेको छ। विगतमा भारतबाट सोझै हात्ती खरिद गर्न मिल्थ्यो। एउटा हात्तीको मूल्य 60 देखि 80 लाख रुपियाँसम्म पर्ने गरेको छ। कानुनतः हात्तीको किनबेच गर्न पाइँदैन। सामान्यतया हात्तीमा टिबीको रोग देखिने गरेको छ। तर काजलकलीमा सो समस्या देखिएको छैन। अहिले सो हात्तीमा बुढ्यौलीको मात्रै समस्या हो। जीवनभर पर्यटकको सेवामा खटिएको यस हात्तीको जीवन कठिन बनेकोले स्याहार सुसारको उपयुक्त व्यवस्था गरेर उसको बाँकी जीवनलाई कम कष्टकर बनाउने व्यवस्था गर्न ढिलाइ गर्नु हुँदैन। दर्शकहरू, दुःखद खबर छ। काजलकली अन्ततः 10 दिनसम्म ढलेकी अवस्थामा थिइन् र उनको अन्ततः मृत्यु भएको छ। तेस्रो पटक ढलेको हात्ती काजलकली 10 दिनदेखि उठ्न सकेको थिएन। यसपटक भने हात्ती उठ्न नसकी मृत्युवरण गर्न पुग्यो। खानपान र स्याहार राम्रो पाएको भए हात्तीहरू 80 वर्षसम्म सजिलै बाँच्न सक्छन्। तर मानिसहरूले मनोरञ्जनको साधन र पैसा कमाउने आय आर्जन गर्ने साधन जस्तै मात्र बनाइदिँदा छटपट्टि काजलकली नामको यो हात्तीको अन्ततः मृत्यु भएको दुःखद खबर यति बेला हामीलाई प्राप्त भएको छ। र उनको यो मृत्यु मानिसहरू टुलु हेरेर बसे। उसले प्राण त्यागेको टुलु हेरेर मात्रै बसे। मानिसहरू कति धेरै निर्दय हुन सकेका। मनोरञ्जन लिने बेलामा मनोरञ्जन लिए, तर उसलाई स्याहार सुसार खानपानको राम्रो उचित व्यवस्था गर्नुपर्ने बेलामा चाहिँ गरिएन। दर्शक महानुभावहरू, यो पृथ्वी जनावरका लागि पनि हो। यो हामीले बुझ्न जरुरी छ। आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिता जनाउन र सँगसँगै हामीलाई हाम्रो हेल्प डेस्कमा फोन गर्न तपाईँले यी नम्बरहरू प्रयोग गर्न सक्नुहुनेछ। र प्रत्यक्ष रूपमा भेट्नका लागि बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा तपाईँ आउन सक्नुहुनेछ र हामीलाई भेटेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।